อยเลสมมีรูฟหมากรีฟ700กรัมบอกซ์เอวตาฟอลเอวตาฟอลเอวตาอ่างมาสุขสต้าฟอลเจกรีฟ700กรัมบอกซ์เอลเอ็กซิซันมากรีฟ15เด็กที่18เคจีดินี่มาเลยอันมันก็เรียกว่ามีรูฟหมาเอร์ด้าเฮดี้บอกเลยนี่อุ้งที่จางงาโรนซ์นี่นี่วันนี้ก็อามิเลเอร์ด้าการ์ดินุปอร์ซ์เอซอรีอามิการ์ดนัสก์ซ์งซีดอนราตมิชุนเจนี่โอ้สวัสดีสวัสดีราตNamaste अनि हार्दिक स्वागत छ हाम्रो अनलाइन टिभी हेरेर बस्नु भएका तपाई सम्पूर्णलाई आज पनि तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौ नेपालमै केही गर्ने उद्देश्य बोकेर नेपाली भूमिमा नै केही गर्ने सोच लिएर अघि बढ्नु भएका तमाम कृषक दाजुभाइसँग चाहिँ हामीले विशेष कुराकानी गर्दै आएका छौ हामीले चाहिँ नेपालमै केही गर्न चाहने जो दर्शक हुनुहुन्छ उहाँलाई पनि के आइडिया होस् भन्ने हेतुले चाहिँ हामीले चाहिँ निरन्तर रूपमा चाहिँकृषि सम्बन्धी भिडियोहरू तपाईहरुलाई प्रस्तुत गर्दै आइरहेका छौं नायक क्रिएसन र नायक कृषि टिभीबाट तपाईहरुलाई हामीले विगत लामो समयदेखि नै हामीले तपाईहरुलाई कृषि सम्बन्धी भिडियोहरू प्रस्तुत गर्दै आएका छौं हामीहरुलाई तपाईले जुन साथ दिनु भएको छ त्यसलाई धन्यवाद दिन चाहन्छु आज पनि हामी तपाईहरुको माझमा दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर एघारको यो नवलपुरमा एउटा ड्रागन फ्रुट्सको एउटा भिडियो बनाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ नेपालमै केही गर्ने सोच बोकेर नेपाली भूमिमा नै लगानी गर्नुभएका एकजना युवा हुनुहुन्छ उहाँसँग हामीले आज विशेष कुराकानी गर्नेछौँ ड्रागन फ्रुटबाट कसरी फाइदा लिन सकिन्छ कसरी यो कति लागतमा चाहिँ हामीले यसलाई यो कृषि पेसालाई चाहिँ हामीले सञ्चालन गर्न सकिन्छ यी विविध प्रश्नहरू उहाँहरूलाई आज हामी गर्नेछौँ जो निरन्तर रूपमा चाहिँउहाँ खटिरहनु भएको छ सबैभन्दा पहिले मलाई स्वागत गर्न चाहन्छु स्वागत छ तपाईँलाई नमस्ते धन्यवाद सबैभन्दा पहिले तपाईँको आफ्नो परिचय दिनुहोस् मेरो नाम चाहिँ मदन राहुल हजुर मेरो साबिकको घर रुकुम पूर्व सिस्ने गाउँपालिका वडा नम्बर 8 हजुर अहिले चाहिँ म विगत 2 वर्षदेखि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 यो नवलपुरमा ड्रागन फ्रुट प्लस चाहिँ मैले माछा फार्म सञ्चालन गरेर बसिरहेको छु सबैभन्दा पहिले तपाईँलाई चाहिँ यो ड्रागन फ्रुट्स अथवा यो नेपालमा व्यवसाय गर्ने आइडिया चाहिँ कसरी आयो अथवा चाहिँ कुन कहाँबाट चाहिँ तपाईँ यो व्यवसाय गर्न पुग्नुभयो यो मैले काठमाडौँमा पढ्दै गर्दाखेरि यो खास भिडियोमा जस्तो कार्टुन भिडियोहरूमा यो नाम सुनेको थिएँ देखेको थिएँ अनि मैले मेरो ब्याचलर्स अध्ययन सक्न बित्तिकै अब आफ्नै गाउँमा आफ्नै जमिनमा बाँझो छोड्नुभन्दा बरु केही गर्नुपर्छ भन्ने उद्देश्यले म यो सम्बन्धी त सुनेको थिएँ खास यही पेसा गर्छु यही ड्रागन नै उत्पादन गर्छु भनेर म यहाँ आएको त होइन अध्ययन गर्दै जाँदाखेरि सबैतिर बुझ्दै जाँदाखेरि यसको भविष्य राम्रो छ यसको मार्केटिङ राम्रो छ र नेपालमा नयाँ फल हो भन्ने भइसकेपछि म चाहिँ यो ड्रागन फ्रुटतिर आकर्षित भएँ खासमा यो हामी फेरि फ्यामिली नै मिलेर गरिरहेका छौँ एउटै घरको हामीले फ्यामिली सहित चाहिँ हामी लागेका छौँ सबै फ्यामिलीको नै हाम्रो लगभग पेसा यही नै हो अहिलेको सन्दर्भमा तपाईँले चाहिँ कृषि सम्बन्धी नै पढ्नु भएको थियो कि अथवा कसरी चाहिँ कृषि गर्न जोडिनुभयो थिएन म खासमा ट्राभल टुरिज्म परेको हुँ तमाम युवा हुनुहुन्छ होइन उहाँहरू चाहिँ एउटा चाहिँ नेपालमा चाहिँ पढिसके पछाडि चाहिँ पढेको मान्छे कि त विदेशी जानुपर्छ होइन नत्र भने चाहिँ सरकारी स्तरको जब गर्नुपर्छ अथवा प्राइभेट जब गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट छ युवामा तपाईँ पनि पढेर लेखेको युवा चाहिँ एउटा कृषि कर्ममा जोडिनु भएको छ यो सोच्ने एउटा लेभल हुन्छ जो मान्छेको त्यसलाई तपाईँ के भन्नुहुन्छ होइन यो यस्तो हो जस्तो आफूले आफ्नै ठाउँमा आफ्नै परिश्रममा गरेको मेहनतको फल आफूले लिँदाखेरि धेरै नै राम्रो हुन्छ म त त्यो बुझ्छु जस्तो अरूको गुलाम भएर अरूको भनाइ सहँदाखेरि अरूको हेपाइ सहनुभन्दा त बरु दुई चारजनाले सुरु सुरुमा त नराम्रो नै भन्ने हुन् होइन पछि त आफ्नो परिश्रम त फेरि आफूले नै लिने हो आफ्नै लागि गर्ने हो त्यो दुःख अरूको गुलाम हुनुभन्दा आफूले आफ्नो स्वविवेकले काम गर्नुपर्छ भन्छु म चाहिँ तपाईँको यो सुरु गरेको चाहिँ कति भयो टाइम चाहिँ मेरो झन्डै हामीले बिरुवा लगाएको अहिले एक वर्ष भयो एक वर्षमा चाहिँ हाम्रो यो फल दियो यो तेस्रो लटको फल हो यो जुन अहिले हाम्रो पाकिरहेको छ यो फल चाहिँ हाम्रो तेस्रो लट हो जुन रूपमा चाहिँ तपाईँले चाहिँ केही गर्छु भन्ने उद्देश्यको साथ गर्नुभयो होइन जसलाई एक वर्ष चाहिँ भइसकेको छ के छ अनुभव चाहिँ अहिलेसम्मको चाहिँ जस्तो जब तपाईँको चाहिँ कस्तो लागिरहेछ होइन यस्तो छ फल फल्दाखेरि यो फुल फुल्दाखेरिको हौसला
आत्मखुशी भनेर फरक नै छ त्यसको त त्यसको त बयान नै छैन जस्तो मार्केटिङको हिसाबले गाह्रो हुन्छ कि जस्तो लागेको थियो किनभने हाम्रो त अलि गाउँमा भयो होइन यताउता भयो गाउँमा भयो मेन रोडले पनि नछुने भयो त्यति प्रचार पनि नहुने भयो यदि बजार पाइन्न कि भन्ने चिन्ता थियो तर त्यो छैन अहिले मैले सायद मलाई दैनिक 100 केजीभन्दा बढी चाहिँ चाहियो भनेर अर्डर आइरहेको छ म पुर्याउनै सकिरहेको छैन मेरो यस्तो छ अहिलेको अवस्था तपाईँको कति जग्गा कति रोपनीमा चाहिँ अथवा कति कट्ठामा चाहिँ तपाईँले सुरु गर्नुभएको छ सबै यो सरदर अहिले 18 कट्ठामा गरेको छु 18 कट्ठामा गरेको छु 1200 पोल छन् 2400 बिरुवा छ 2400 मध्ये केही फल्न बाँकी छ केही चाहिँ फलिसक्यो 18 कट्ठामा तपाईँको चाहिँ यो वृक्षारोपण गर्दाखेरि अथवा यो फलको लागि चाहिँ बिरुवा रोप्दाखेरि चाहिँ लगभग लगानी चाहिँ कति लाग्दो रहेछ सरदर अब अहिले मेरो कम्पाउन्डिङ पनि गर्दाखेरि अब हामीले सामूहिक हिसाब गर्दाखेरि अहिलेसम्मको लगानी झन्झन्दै 28 लाख जति पुगेको छ यसको हजुर यो ड्रागन फ्रुटको मात्रै त्यति पुगेको छ हाम्रो माछा फर्म पनि छ माछा फर्ममा सरदर 10 लाख जति खर्च भएको छ त्यति गर्दाखेरि 38 जति पुगेको छ जहाँसम्म लाग्छ तपाईँको चाहिँ ड्रागन फ्रुट लगाउँदाखेरि चाहिँ प्रति बिरुवालाई चाहिँ कतिको किन्नुपर्छ अथवा चाहिँ के छ हामीले किन्दाखेरि रातो गुदीभित्र रातो गुदी भएकोलाई 300 पर पिस किनेका थियौँ भने सेतो गुदी भएकोलाई 250 किनेका थियौँ भने अहिले चाहिँ केही मात्रामा घटेको छ भन्ने सुन्नमा आएको छ हामीले त्यति किन्ने त छैनौँ तर अहिले चाहिँ सेतो गुदी भएकोलाई 100 र रातो गुदी गएकोलाई 200 रुपियाँ छ भन्ने चाहिँ छ तपाईँको जो हिसाबले चाहिँ गरिरहनु भएको छ होइन यसको चाहिँ जो लगानी छ नि तपाईँको यो लगानी अनुसारको चाहिँ अहिले कति तपाईँको सेल्स भयो कति के भयो कारोबार अब मेरो पहिलो वर्ष भएको कारणले गर्दा त्यति अब अहिले नै उठ्छ भन्न त सकिँदैन तर सरदर रूपमा मैले अहिलेसम्म मेरो तेस्रो लटसम्म आइपुग्दाखेरि पहिलो वर्षको तेस्रो लटसम्म आइपुग्दाखेरि करिब करिब 40 केजी जति मैले बाहिर पठाएँ अब मेरो छिटै करिब करिब 50 केजी जति निस्किन्छ यो केजीको चाहिँ के छ रेट कतिमा बेच्छ मैले फुटघरमा बेच्दाखेरि सेतो गुदीवालाको 600 बेचेको छु रातो गुदीवालाको मैले 800 बेचेको छु फुटघरमा बेच्दाखेरि अब अहिल्यै होलसेल बजार खोज्नुपर्ने बेला होलसेलरले नै त फोन गर्नु भएको छैन मलाई अहिले तपाईँको जो बिरुवा रोपिसके पछाडि चाहिँ कति महिना पछाडि चाहिँ यसले चाहिँ फल दिन्छ होइन कति समयपछि चाहिँ बेच्न लायक हुन्छ के छ यसको प्रक्रिया यो राम्रोसँग स्याहार सुसार पाएर पानी मलजलको व्यवस्था भयो भनेपछि 1 वर्षमा दिन्छ करिब 7 महिनादेखि 12 महिनाको बिचमा यसले फल दिन सुरु गर्छ मेरो लगभग त्यही नै छ अहिले हेर्दाखेरि फर्स्ट राउन्ड हाम्रो त्यसरी नै भएको हो जस्तो यो ड्रागन रोप्दाखेरि चाहिँ कति हाइटको चाहिँ पोल बनाउनुपर्छ अथवा कतिको दुरीमा चाहिँ हामीले चाहिँ बिरुवा रोप्नुपर्छ यसको प्रक्रिया चाहिँ के छ अब हाइट यति हाइट भन्ने त पोल हुन्न सरदर टिप्नको लागि सजिलो हुनको लागि करिब करिब मेरो अनुभवमा यो हाम्रो पोल त अलि अग्लो नै छ मेरो अनुभवमा 6 फिट पोल भयो भने ठिकै हुन्छ भने जस्तो पोलको डिफ्रेन्ट बिरुवाको डिफ्रेन्ट चाहिँ 2x2.5 हुनुपर्छ भने जस्तो पूर्व र पश्चिम 2.5 हुने भयो भने उत्तर र दक्षिण 2 मिटर त्यो फेरि कस कुन डिजाइनले लगाउने भन्नेमा फरक पर्छ कुन डिजाइनमा कुन मोडलबाट लगाउने अब हाम्रो त भयो तेर्सो मोडल भयो जस्तो 18 मोडल बनाउँदाखेरि कस्तो हुन्छ भने फेरि त्यो फरक हुन्छ त्यसलाई नै अब ऊ गर्ने हो डिफाइन गरेर आफूले अध्ययन गरेर नै यसको चाहिँ तपाईँले अघि कालो सेतो रातो भन्नुभयो होइन रातो र सेतो भन्नुभयो यो ड्रागन फ्रुट चाहिँ कति प्रकारको हुन्छ अथवा कुन बढी चाहिँ फाइदामूलक छ होइन व्यावसायिक रूपमा चाहिँ कुन राम्रो छ नेपालमा त रातो न रातो र सेतो मात्रै छ अब हामीले बाहिर भियतनामतिर चाइनातिर इन्डियातिर हेर्दाखेरि पहेँलो पनि देखिएको छ भले नेपालमा पहेँलो फल भएको ड्रागन फ्रुटको बिरुवा त आ छैन तर फाइदाको हिसाबले हेर्दाखेरि रातो फाइदाजनक देखिन्छ किनभने रातोमा चाहिँ प्रोटिनको मात्राहरू अलि बढी भएको भन्ने नै छ यसो हेर्दाखेरि हामीले पनि अब अध्ययन सध्ययन गर्दाखेरि यो चाहिँ विशेष गरेर चाहिँ अलि पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ ड्रागन फ्रुट नेपालमा भित्रिएको हो होइन योभन्दा अगाडि चाहिँ नेपालमा चलन थिएन अलि व्यवसायिक रूपमा धेरै ठाउँमा चाहिँ यो खेती हुने गर्छ यो तपाईँले बुझ्नुभयो होला यो स्वास्थ्यको लागि चाहिँ कति फाइदाजनक छ यो फ्रुट खाँदाखेरि के छ तपाईँले चाहिँ अलिकति विशेष अब यसले अहिलेसम्म हेर्दाखेरि
उच्च रक्तचाप भएको बिरामी त्यसपछि कब्जियत भएको बिरामी सुगर भएको बिरामीलाई फाइदा गर्छ भन्ने छ त्यसैमा जस्तो क्यान्सर जस्तो प्रतिघातक रोग छ जुन त्यो रोग लाग्नलाई लाग्ने जुन ऊ हुन्छ प्रक्रिया हुन्छ उसलाई चाहिँ यसले निस्तेज गर्छ भन्ने नै छ निषेध गर्छ भन्ने नै छ अहिलेसम्मको हेर्दाखेरि अब सरदर यसको आफ्नो मेरो अनुभवमा चाहिँ कब्जियत चाहिँ यसले निको पार्दछ कब्जियत चाहिँ निको पारेको मेरो आफ्नो अनुभव छ सबै यसको चाहिँ अध्ययन गर्दाखेरि चाहिँ क्यान्सर अनि त्यसपछि ब्लड प्रेसर हाई सुगर जस्ता अहिलेसम्म मेरो फर्ममा करिब 700 ग्राम भएको छ एउटा फल एउटा आँगामा स्वस्थ फल चाहिँ करिब 700 ग्राम भएको छ यो चाहिँ एउटा बोर्ड जुन बोर्ड छ यो बोर्डले चाहिँ लगभग कति केजी जति दिन्छ उत्पत्ति यसले एक सिजनमा करिब 15-18 केजी दिने मैले अनुमान गरेको छु मेरो फर्ममा हेर्दाखेरि त्यति चाहिँ मैले अनुमान गरेको छु नेपालमा चाहिँ यो ड्रागन फ्रुटको चाहिँ बजार छ नेपालमा ड्रागन फ्रुट मलाई जहाँसम्म लाग्छ धौ धान्नु छ बजार ड्रागन फ्रुट किनभने विदेशी अथवा मित्र राष्ट्रहरूबाट बढी आयात भएको मैले अनुभव मैले सुनेको छु मैले बुझेअनुसार चाहिँ त्यो छ अब मेरै सन्दर्भमा भन्यो भने मैले बजार भ्याउन सकिराखेको छैन अहिलेको अवस्थामा मलाई दैनिक करिब 100 केजी जतिको आउँछ अब 100 केजी उत्पादन नै भएको छैन त्यही भएर बजार छ भनेपछि कुनै पनि मान्छेले चाहिँ ढुक्क भएर लगानी गर्दा हुन्छ ढुक्क भएर गर्दाखेरि हुन्छ तर के गर्न सक्नु पऱ्यो भने केही समय चाहिँ वेट गर्न चाहिँ सक्नु पऱ्यो पर्खन चाहिँ सक्नु पऱ्यो आफूले गरेको मेहनत आफूले गरेको दुःख को फल पाउनलाई चाहिँ केही समय त वेट नै गर्नु पऱ्यो हामीलाई पनि लाग्थ्यो हामी पनि जस्तो पूर्वतिर झापा त्यसपछि किराटाका ड्रागन फ्रुटका फर्महरूका भिडियोहरू हेर्दाखेरि हाम्रो त फल्दैन कि के हो जस्तो लाग्थ्यो जब उहाँ चाहिँ पूर्वतिर फागुन चैततिर सुरु गर्दाखेरि मेरो अब हाम्रो त करिब करिब वैशाखदेखि सुरु हुँदाखेरि उतातिर चाहिँ 2 लट बेच्दाखेरि हाम्रो त कोपिला नै सुरु भएको थिएन फल्दैन कि बेकारमा लगानी गरिरहेछ कि जस्तो दुःख लाग्थ्यो अब अहिले चाहिँ खुसी नै छौँ हामी नेपालमा चाहिँ यो ड्रागन फ्रुट चाहिँ भित्राउने व्यक्ति चाहिँ कसरी भित्रिएको थियो तपाईँलाई थाहा छ म आफैले त अध्ययन गरेको छैन मैले पूर्व मन्त्री आदरणीय लोकेन्द्र विष्ट मार्फत सुने अनुसार कृषि प्राध्यापक डाक्टर जगन्नाथ राई हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो मलाई उहाँले चाहिँ भित्राउनु भयो हजुर नेपालमा चाहिँ जगन्नाथ राईले नै भित्राउनु भएको हो डाक्टर जगन्नाथ राईले भनेर भन्नुभएको थियो उहाँ अहिले ललितपुर निवासी हुनुहुन्छ यो हामीले जो देखिरहेको छौँ होइन हजुर यो जो चारवटा चाहिँ बोट हो फरक हो कि एउटै यो होइन यो बिरुवा यो एउटा पोलमा चारवटा पनि लगाउन सकिन्छ हामीले चारवटा नलगाइकन बरु 2 हाँगा माथि लाने भनेर हामीले यसरी यो चाहिँ 2 नै माथि लगाएका छौँ तल खासमा बोट चाहिँ एउटा नै यसले चाहिँ खास यो कहाँबाट चाहिँ बढी चाहिँ फैलिन्छ यो चाहिँ हाँगा चाहिँ कहाँ दिन्छ अब जस्तो यो हामीले सिधा माथि गइसकेपछि हामीले कटिङ गर्नुपर्छ जस्तो कटिङ गरेको यता छ कटिङ गरिसकेपछि यसले माथिबाट नै हाँगा फाल्ने हो आउन त तल पनि आउँछ हाँगा तलको अनावश्यक हाँगाहरू हुन्छ यो माथिबाट नै यसरी फैलिने हो यो चाहिँ माथिबाट फैलिन्छ फल दिने पनि यहीबाट हो फल दिने यो काँडाबाट हो फल दिने पनि काँडाबाट हो हाँगा पनि यही काँडाबाट हुन्छ त हजुरहरू हेर्न सक्नुहुन्छ जस्तो यो पनि काँडा हो होइन यही काँडाबाट चाहिँ हाँगा भयो अब यही काँडाबाट फेरि फल्यो यो चाहिँ यस्तो हुन्छ जस्तो नयाँ बिरुवा बनाउँदाखेरि चाहिँ कहाँबाट चाहिँ कट गर्नु अब नयाँ बिरुवा बनाउँदाखेरि हाम्रो फलिसक्यो यो फलिसक्यो हामी चाहिँ करिब कार्तिकभन्दा पछाडि यहाँदेखि कटिङ गरेर हामी बिरुवा बनाउँछौँ फलेको हाँगा फलेकोभन्दा माथि अथवा यसको जोइन्ट किनेर काटेर चाहिँ हामी बिरुवा बनाउँछौँ ड्रागन फ्रुट पनि बेच्न सक्यो पछि त्यो फलिसके पछाडि बिरुवा पनि बेच्न सक्यो कति रुपियाँ पिस पर्छ कि यो अब हामी हाम्रो चाहिँ यो सेट दर्ता भइसकेपछि सायद मलाई जहाँसम्म लाग्छ उहाँहरूले छिटै नै हाम्रो फिक्स रेट गर्नुहुन्छ अहिले अन्धाधुन्धा नै रेट छ जहाँसम्म लाग्छ हाम्रो यसको रेट अब स्टेट दर्ता भइसकेपछि 150 हुन्छ होला जस्तो लाग्छ मलाई यो सेतो गुदीवाला बिरुवाको फलको चाहिँ रेट
भनेपछि स्वास्थ्यको लागि पनि धेरै फाइदाजनक भएको ड्रागन फ्रुट चाहिँ तपाईँको चाहिँ हर हर व्यक्तिले पनि घरमा मजासँग चाहिँ सामान्य लगानी भए पनि घर घरको खानाको लागि पनि बनाउन सकिन्छ एकदम मजाले बनाउन सकिन्छ किनभने म त मैले त यो गाउँमा पनि भनेको छु एक घर एक ड्रागन फ्रुटको चाहिँ बिरुवा लगाम भनेर चाहिँ मैले भनेको छु अब सायद मैले टुवेल्भतिर पनि कुराकानी राखेको छु अब किन्न सक्ने जस्तोलाई किनेर किन्न नसक्ने जस्तोलाई चाहिँ हामी त्यसै हामी चाहिँ फ्रीमा वितरण गर्ने प्लान छ यो व्यवसायमा चाहिँ अलिकति देखिने समस्या चाहिँ के छ अलिकति अलिकति हुन्छ नि अलिकति यो कुरा चाहिँ नभएपछि अथवा सिँचाइको व्यवस्था होस् अथवा के कुरामा चाहिँ वर्षाको समयमा चाहिँ हुन्छ नि जोखिम चाहिँ के छ यसमा यसको प्रमुख जोखिम भनेको मलाई धमिरा कमिला अनि ढुसी यो चाहिँ त्यो हो अब त्यसपछि पानी जम्यो भनेपछि हाम्रो बिरुवामा ढुसी लागिहाल्छ त्यसपछि जरा कुहिएर मर्ने पनि छ हाम्रो केही त्यस्तो भएको थियो अहिले हामीले पानी सानै काटेर पानीहरू काटेर चाहिँ हामीले त्यो पानी नजम्ने बनाएको छौँ तर प्रमुख त यसलाई लाग्ने भनेको ढुसी हो त्यसपछि कमिला र धमिरा यो नाशक औषधि अनिवार्य नै हाल्नुपर्छ यो खास यो ड्रागन फ्रुट चाहिँ तपाईँको कुन वातावरणमा हुन्छ अथवा हाम्रो चाहिँ देशभरिको दर्शक हुनुहुन्छ होइन हजुर अब मेरो ठाउँमा हुन्छ कि हुँदैन होइन म त हिमालमा बस्छु अथवा म पाहाडमा बस्छु हुन्छ कि हुँदैन होला भन्ने एउटा चाहिँ जो जिज्ञासा राख्नुहुन्छ यो खास यो कस्तो मौसममा हुन्छ पाहाडमा हुन्छ कि हुँदैन अथवा यो मौसमको हिसाबमा कुनमा चाहिँ बढी राम्रो हुन्छ यो समुद्री सतहदेखि करिब 800 मिटरभन्दा मुनि हुन्छ भन्ने छ अब लगाउने चाहिँ साथीहरूले 1300-1600 मिटरसम्म लगाउनु भएको छ 1600 मिटरमा लगाउँदाखेरि पनि भयो त भन्ने होला त्यो हुँदाखेरि के हुन्छ भने जस्तो सोचेको हो त्यो फल फल्दैन जति दिनुपर्ने थियो जस्तो 800 मिटरभन्दा तलको दिने फल र 800 मिटरभन्दा माथिकोले दिने फल फरक हुन्छ र जस्तो यो हाम्रो अहिलेसम्मको हेर्दाखेरि करिब 9 लटसम्म फलेको जस्तो देखिन्छ सबै फर्महरूमा हेर्दाखेरि अब त्यहाँ कम फल्न सक्छ कम लट फल्न सक्छ यो एक सिजन फल्ने हो तर 8-9 लट फल्नु भने त यो यो एरियामा फल्छ 800 मिटरभन्दा मुनिको एरियामा जस्तो दाङ चितवन बुटोल नवलपरासीको तल्लो भेगतिर चाहिँ 9 लटसम्म फलेको देखिएको छ भने जस्तो काभ्रेमा लगाउनु भएको छ काभ्रेमा त्यति देखिएको छैन होइन रुकुममा पनि लगाउनु भएको छ रुकुममा पनि सायद मलाई जहाँसम्म लाग्छ अहिले 3 लटसम्म उहाँहरूले पनि बेच्नुभयो होला तर जति सोच्नु भएको छ त्यति चाहिँ फल निस्केको छैन लगाउन चाहिँ सक्यो तर चाहिँ व्यवसायिक रूपमा चाहिँ सफल व्यावसायिक हिसाबले सफल नहुन सकिन्छ लगानी डुब्न सक्छ धेरै मात्रामा लगाउने लगाउँदा भनेपछि एउटा बिरुवा रोपे पछाडि चाहिँ लगभग लगभग 8-9 सिजनसम्म चाहिँ फल दिन्छ सिजन एक सिजन हुन्छ यसको हाम्रो यो बेल्डमा दाङको बेल्डमा हेर्दाखेरि करिब फागुनदेखि असोजसम्म फल्ने देखिन्छ तर यो करिब 9 लटसम्म फलेको देखिन्छ यो एरियामा हेर्दाखेरि तपाईँको जुन रूपमा चाहिँ तपाईँको चाहिँ यो दिन्छ होइन हजुर तपाईँको यो लगाउनको लागि चाहिँ एउटा जो त्यो हुन्छ त्यसमा घरमा लगाउनको लागि कति खर्च लाग्छ होला सरदर एउटा बिरुवा लगाउँदाखेरि अथवा एउटा पोलमा बिरुवा लगाउँदाखेरि मानौँ 200 बिरुवा भयो दुईवटा 100-100 दुईवटा 200 बिरुवा भयो अनि 600 पोल भयो 800 भयो टायर करिब करिब अहिले बजारमा टायर महँगो छ टायर महँगो हुँदाखेरि तपाईँको त्यही 900 भनेपछि 1000-1000 मजाले लगाउन सकिन्छ 1000 खर्चमा एउटो पोलमा बिरुवा लगाउन सकिन्छ यसलाई चाहिँ तपाईँको औषधि हाल्नुपर्ने अथवा चाहिँ बढी चाहिँ हेरचाह गर्नुपर्ने हुन्छ कि के छ यो अर्ग्यानिक नै फल्छ अथवा के छ होइन योमा औषधि पनि हाल्नुपर्छ वर्षमा करिब 4 पटक जति मल हाल्नुपर्छ मल हाल्दाखेरि गोबर मल कुहिएको मल हुनुपर्छ पाकेको मल हुनुपर्छ करिब 4 केजी जति अनि डिएपी करिब 65 ग्राम सरदर हुनुपर्छ युरिया र पोटास 15-25 ग्राम बिचमा हुनुपर्छ एकपटकमा मल हाल्दाखेरि भनेको वर्षमा 4 पटक हाल्नुपर्छ मल र पानी सिँचाइको लागि चाहिँ के छ सिँचाइ कति चाहिँ प्रयोग गर्नु सिँचाइ अब अवस्था हेरेर माटो र त्यहाँ भूगोलको अवस्था हेरेर गर्नुपर्छ अब करिब सरदर 10-11 दिनमा 5-7 लिटर पानी एउटा बिरुवाको लागि आवश्यक पर्छ यसमा यो जुन हामीले देखिरहेको छौँ यो भर्खर यो हरियो छ होइन हजुर यो चाहिँ त्यो होला काँचो यो काँचो हो यो पाकेको भयो जस्तो
यो रेडी हुनलाई अब करिब 10 दिन जति लाग्छ यो यही तहमा आउनलाई 10 दिन जति लाग्छ अब जस्तै पाकिसके पछि चाहिँ तपाईको चाहिँ हुन्छ नि हजुर बोर्डमै कति समय राख्न सकिन्छ यो बोर्डमा पाकिसक्यो भनेपछि यसको अवस्था फलको अवस्था हेरेर फलको रातो अवस्था हेरेर त्यसपछि फलको हामी चाहिँ प्राय योबाट पत्ता लाउन सक्छौ हल्का फाट्यो भनेपछि हामीले बिरुवा निकाल्दा हुन्छ यो चाहिँ बोटबाट चाहिँ बिरुवा निकाल्न हामीले मिल्छ बिरुवाहरू पनि बेच्ने कतिमा के छ सकिसक्यो त्यो पनि बिरुवा बेचेको छैन विशेष गरेर चाहिँ हाम्रो भिडियो हेरिसके पछाडि चाहिँ धेरैजना चाहिँ दर्शकहरूले चाहिँ उहाँको चाहिँ फोन नम्बर दिनुहोस् उहाँसँग कुरा गर्न मन छ यो व्यवसायसँग बुझ्नु मन छ भन्नुहुन्छ होइन तपाईँलाई चाहिँ एउटा दर्शकले चाहिँ कन्ट्याक्ट गर्ने माध्यम के छ त्यो बताइदिनुहोस् आदरणीय दर्शकहरूले मलाई कन्ट्याक्ट गर्नको लागि 9840 35 49 59 र 9809702445 मा कल गर्न पनि सक्नुहुन्छ भने फेसबुक पेजमा गएर रुक्मेली बहुउद्देश्य कृषि फर्म भनेर सर्च गर्दाखेरि पनि भेट हुन सक्छ कुराकानी हुन सक्छ पक्कै पनि दर्शकबिन उहाँले चाहिँ जुन रूपमा चाहिँ गरिराख्नु भएको छ तपाईँलाई चाहिँ ड्रागन फ्रुट चाहिएमा अथवा चाहिँ बोट चाहिएमा अथवा चाहिँ तपाईँलाई यो व्यवसाय सम्बन्धी चाहिँ केही कुरा बुझ्न चाहेमा चाहिँ उहाँले सिधै कन्ट्याक्ट गर्नु होला होइन म फेरि पनि तपाईँलाई चाहिँ एउटा चाहिँ जो युवा हुनुहुन्छ तपाईँ होइन देशमा चाहिँ केही गर्ने भनेर चाहिँ लागिरहनु भएको छ अहिले चाहिँ पछिल्लो समयमा चाहिँ विदेशतिर जानेको जमात एकदमै तपाईँ देखिरहनु भएको छ जो पनि अहिले गाउँमा चाहिँ लगभग युवा लगभग कोही पनि छैन होइन जो विदेशमा गएर चाहिँ नेपालमा केही गर्न सकिन्थ्यो कि भनेर जो हेरिरहनु भएको होला उहाँले कोही कोही हुनुहुन्छ होला होइन उहाँलाई के सन्देश दिन चाहनु तपाईँ म स्वतः आफै पनि युवा भएको कारणले म के भन्दछु भने हामीले उता गएर अर्काको देशमा अर्काको गुलाम गरेर हजार कमाउनु र नेपालमै हामीले बसेर सय कमाउनु आफ्नै अन्न मुठी आफ्नो आफूले नै परिश्रम गरेर फलाएर खाएको अन्नमा 100 रुपियाँ कमाउनुमा आनन्द लिन सक्छु म एउटा कुरा अर्को कुरा म के भन्छु भने व्यवसाय गर्दाखेरि विशेष अध्ययन गर्नुहोस् अरूले गरेकै भरमा व्यवसाय नगर्नुहोस् एउटा म त्यो भन्छु अर्को के भन्छु जस्तो विदेशमा गएर त्यो अथवा त्यो खाडीमा अथवा अन्य युरोपियन देशहरूमा गएर 10 घन्टा 12 घन्टा काम गर्नुभन्दा तपाईँले नेपालमै बसेर करिब 8 घन्टा काम गर्दाखेरि पनि तपाईँ आनन्दले घरपरिवारसँग बसेर घरपरिवारसँगै बसेर सम्मानको साथ जीवन जिउन सकेको देखिन्छ भने एउटा यो विकृति भनौँ सरकारको मुख ताक्ने अनुदानको मुख ताक्ने जस्तो देखिन्छ त्यो नै नगरेर आफ्नै बारीमा आफूले सही ठाउँमा सही लगानी गरेर राम्रो व्यवसाय गर्न सकिन्छ सानोबाट व्यवसाय गर्नुहोस् अवश्य सफल भइन्छ भन्छु म चाहिँ तपाईँले चाहिँ कृषि सम्बन्धी धेरै कुरा पनि बुझिसक्नु भएको छ निरन्तर कृषि पेसामा हुनुहुन्छ होइन हाम्रो जो दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ जस्तो युवाहरूलाई चाहिँ विशेष गरेर ड्रागन फ्रुट त एउटा भइहाल्यो त्योभन्दा अलावा चाहिँ कुन कुन व्यवसाय चाहिँ ठिक छ नेपालमा लगानी गर्दाखेरि चाहिँ के छ के बुझ्नुभयो तपाईँले म आफूले भन्दाखेरि त के भन्छु भने जस्तो कृषि सम्बन्धी र अलि वैज्ञानिक तरिकाले गर्दाखेरि ठिकै छ भन्छु हामी जस्तो माछा पालन गर्न सक्छौँ हावापानी अनुसारको बाख्रा पालन गर्न सक्छौँ कुखुरा पालन गर्न सक्छौँ भैँसी पालन गर्न सक्छौँ जस्तो अहिले नेपालमा चाहिँ थप हावापानी अनुसार अब नेपालमा अहिले भर्खर भर्खरै भित्र लागेको जस्तो किवी खेती छ त्यसपछि एभोकाडो खेती छ यो हामी राम्रोसँग गर्न सक्छौँ जस्तो लाग्छ मलाई तर के हो भने जस्तो समाजमा अहिले फेरि एउटा विकृति के छ भने जस्तो मैले ड्रागन गरेँ भने नबुझिकन मेरै रिसमा भनौँ अथवा लै लैमा भनौँ ड्रागन नै गर्ने ट्रेन्ड छ कस्तो भने हावापानी बुझ्नुपर्छ पहिला माटोको अवस्था बुझ्नुपर्छ त्यसरी नै हो व्यवसाय गर्ने त मैले ड्रागन गरेँ भनेर ड्रागन नै नगर्नुहोस् तर आफूलाई रुचि लागेको व्यवसाय गर्नुहोस् अध्ययन गरेर गर्नुहोस् भन्छु म अन्तिममा चाहिँ एउटा व्यवसायको नाताले होइन सरकारले चाहिँ के कुरामा गरिदिए पछाडि चाहिँ किसानलाई फाइदा हुन्छ के कुरा दिएमा सरकारले अनुदान दिने कुरामा जस्तो झोले कृषक जो कि झोलामा फाइल हालेर एक दान खाने जस्तो अरूको फर्म देखाउने होइन अरूको बाख्रा देखाइदिने बाख्राको अनुदान लियो भने र सरकारले एउटा मात्र के गर्दैछ भने जसलाई अनुदान दियो ऊ वास्तविक किसान होस् अर्को उसले दिएको सरकारले गरेको लगानीमा उसले कति
व्यवसाय गरेको छ के व्यवसाय गरेको छ कति सफल छ तथ्य राखौँ भने त्यो चाहिँ तथ्य राखोस् अनुगमन गरोस् भन्छु म अर्को समान मूल्य निर्धारण गरिदियोस् विदेशी आयातहरूलाई रोकिदियोस् भने रोक्यो भने नेपाली कृषकहरूले सम्मान पाउँछन् मूल्य पाउँछन् त्यसको उसले गरेको परिश्रमको पसिना त्यसपछि चाहिँ नेपाली किसानले उठाउँछन् जस्तो लाग्छ मलाई हुन्छ सर तपाईँको चाहिँ व्यावसायिक सफलताको शुभकामना होइन फेरि पनि अब अर्को सिजनमा अथवा अर्को टाइममा चाहिँ हामी हजुरलाई फेरि भेट्नेछौँ है हस् धन्यवाद